नमस्कार साथीभाइहरू। आज म तपाईहरुलाई एउटा सानो भिडियो एकदम काम लाग्ने खालको भिडियो लिएर आएको छु हैन। भिडियो चाहिँ पुरा हेर्दिनु होला। भिडियो बीचमै छोड्नु भयो भने चाहिँ अब तपाईहरुले त्यो के हो भन्ने कुरा थाहा पाउनुहुन्न हैन। त्यो भिडियो अब ल सुरु गरौँ है त। यो तपाईहरुको घरमा यो छ नि पानी हाल्ने यो त अब तपाईहरु सबैले चिन्नु भकै होला हैन। यस पानी हाल्ने जार हो। सब्जी हुँदी करेसोबारी हुँदी पानी हाल्ने जार हो। यसको यो अब माथिको टाउको सावर हुन्छ नि, यो चाहिँ हरायो फुट्यो भाँच्यो भने तपाईहरु के गर्नुहुन्छ? बजार गएर किन्ने त हो हैन। बजार गएर किन्ने हो। अनि त्यसको लागि पनि अब टाइम नहोला, कतिजनालाई त अब टाइम नहोला, नजिकै भन्ने बित्तिकै नपाइएला। त्यसमा पाइए पनि अब 2-2.5-300 रुपैयाँ त परिहाल्छ। त्यसले गर्दा त्यो बजार गएर किन्नु पर्दैन साथीहरु। म तपाईहरुलाई घरमै आफै एकदम सजिलो तरिकाले बनाउन सिकाउँछु हैन। त्यसको लागि चाहिँ भिडियो हेर्दै गर्नु। अब यो त्यसको जुगाड चाहिँ के हो भन्दाखेरि बोतल, यो पानीको बोतल छ। यो पानीको बोतलले तपाईहरुको एकदम मजाले त्यसको त्यो सावर बनिन्छ साथीहरु। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने नि, यो बोतलको यो भाग छ नि यहाँ, यो यति बिर्कोको ठ्याक्कै तपाईको यो हरियो हरियो देखिरहेछ नि, यतापट्टिको यहाँनेर हो ठिक्क यतिकोमा काट्ने है। म चाहिँ काट्छु अब हेर्नु हैन। तपाईहरु चाहिँ हँसियाले काटे नि हुन्छ, कैँचीले काटे नि हुन्छ। काट्नु चाहिँ एकदम मजाले मिलाएर काट्नु होला। म चाहिँ यसरी काट्दैछु हँसियाले। मलाई चाहिँ हँसियाले सजिलो लागेर हँसियाले काट्छु हैन। अब यो लास्टमा बिलेटले काट्दा पनि हुन्छ। हैन यति निकालेर काटेर यसलाई यति निकाल्ने हो हैन। यो अब हल्का यो छ, यसलाई मिलाउनु पर्छ। सरी ल यस्तो भयो हेर्नु है। काटेर मैले यस्तो बनाएँ। अब यो छ नि, यसलाई ठ्याक्क यहाँ हाल्दिने, यहाँ सट्टसँगले लगाइदिने। अब यो बिर्को खोल्यो है, बिर्को खोल्यो नि हेर्नु है। यसलाई अब ट्याक ट्याक टाइट त बनाउनु पर्दैन। यति भएपछि अब हेर्नु है, यो बिर्को छ नि, यो बिर्को झ्याप्पै यहाँ लगाउने हो। यसरी लगाउने हो हैन। यसरी लगाउनको लागि चाहिँ अब यो बिर्कोलाई चाहिँ पाल बनाउनु पर्छ क्या सानो।
बिर्कोलाई पाल बनाउनुपर्छ। त्यसको लागि चाहिँ मैले बिर्को चाहिँ पहिले यो बढी खाद्य छ साथीहरू, यो बढी खाद्य भने पनि फेरि बिर्को लाग्दैन। अब यो यसको लागि चाहिँ यो बिर्को पाल बनाउनुपर्छ होइन। पाल बनाउँदा भिडियो चाहिँ धेरै लामो हुन्छ, त्यसले गर्दा मैले चाहिँ पहिल्यै बिर्कोमा यसरी पाल बनाएर रेडी गरेर आएको छु। अब हेर्नु है, यो बिर्कोलाई टक्क यहाँ यसरी लगाइदिने। ए हेर्नु त, सक्यो, भइहाल्यो जुगाड। अब हेर्नु है, म तपाईँहरूलाई पानी हालेर पनि देखाइदिन्छु यो कस्तो हुन्छ भनेर ल। हेर्नु साथीभाइहरू, यहाँ हेर्नु है, दामी छ नि होइन है। जुगाड दामी छ साथीहरू। यो बोतलको पाल चाहिँ सानो बनाउनु पर्ने हुन्छ, सानो काटीले टक्क दिएर। ल त साथीभाइहरू, आजलाई यति नै होइन। भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु, सेयर पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ, नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ फलो पनि गरिदिनु होला। ल साथीभाइहरू, भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। तपाईँले सब्सक्राइब गरेर सहयोग गरिदिनु भयो भने मलाई पनि अलिक हौसला बढ्छ, अरू नयाँ नयाँ भिडियोहरू बनाउन मन लाग्छ। त्यसले गर्दा सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। आजलाई चाहिँ यति नै साथीभाइहरू। अर्को भिडियो लिएर भोलि फेरि आउनेछु।